हजुरले हेल्दी लिभिङ नेपाल अर्थात् भेस्टिजमा आफ्नो बिजनेस त सुरु गर्नुभयो र बिजनेस सुरु गरिसकेपछि अरू नयाँ साथीको आइडी आफ्नो आइडीको तल कसरी जोइन गर्ने, नयाँ आइडी कसरी रजिस्टर गर्ने, हजुरको मनमा एउटा क्वेसन छ होला। हजुरले यो सिक्नको लागि एकदमै आतुर हुनुहुन्छ होला। पक्कै पनि आजको यस भिडियोमा हामी सिकाउने छौँ कि कसरी तपाईँले आफ्नो तल नयाँ साथीको आइडी क्रिएट गर्न सक्नुहुन्छ। हेलो एभ्रियन, म सुभाष चन्द हार्दिक स्वागत गर्छु आजको यस नयाँ टपिकमा। साथीहरू, आइडी रजिस्टर गर्नुको लागि सबभन्दा पहिले हामीले आफ्नो क्रोम ब्राउजरमा जानुपर्ने हुन्छ। हजुर आफ्नो ल्यापटपबाट गर्दै हुन्छ, डेस्कटपबाट गर्दै हुन्छ या मोबाइल फोनबाट गर्दै हुनुहुन्छ, हजुरले चाहिँ आफ्नो क्रोम ब्राउजर गुगल क्रोमलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। ओपन गरिसकेपछि यहाँनिर सर्च गर्नुपर्ने हुन्छ www.veston.id register। हजुरको चाहिँ सबभन्दा पहिले एउटा वेबसाइट आउनेछ, यसमा हुनेछ रजिस्टर पिआइएफ अपलोड केवाइसी अपलोड भनेर यहाँनिर हजुरले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँनिर ध्यान दिनुपर्ने कुराहरू के छ भने सबभन्दा पहिले त यहाँनिर डिस्ट्रिब्युटर टाइटल लेखेको छ। यदि तपाईँ मेलको बनाउँदै हुनुहुन्छ भने एमआर सिलेक्ट गर्नु सक्नुहुन्छ, यहाँ फिमेलको बनाउँदै हुनुहुन्छ भने हजुरले चाहिँ एमएस सिलेक्ट गर्नुपर्ने हुन्छ। लाइक म मेलको बनाउँदैछु भने यहाँनिर म एमआर सिलेक्ट गर्नेछु। त्यसपछि चाहिँ डिस्ट्रिब्युटर फर्स्ट नेम, जस्तै कि फर्स्ट नेम के छ त्यो व्यक्तिको, जुन व्यक्तिको तपाईँ आइडी बनाउँदै हुनुहुन्छ त्यसको फर्स्ट नेम के छ त्यो लेख्नुपर्ने हुन्छ। जस्तै कि गोपाल, मैले गोपाल लेखेँ। त्यसपछि गोपाल बहादुर कसैको हुन्छ नि त, अब मिडल नेम पनि हुन्छ, त्यसलाई चाहिँ यहाँनिर राख्न सक्नुहुन्छ बहादुर। लाइक अब लास्ट नेम लेख्नुको लागि चाहिँ हजुरले डिस्ट्रिब्युटर लास्ट नेममा क्लिक गर्नु होला। यहाँनिर गइसकेपछि हजुरले BISTA ल बिष्ट, गोपाल बहादुर बिष्ट हजुरले यति लेख्नुभयो। त्यसपछि त्यो व्यक्तिको डेट अफ बर्थ चाहिँ हजुरले इस्वी सम्बन्धमा यहाँनिर राख्नुपर्ने हुन्छ। यदि त्यसको चाहिँ विक्रम सम्बन्धमा छ भने हजुरले न्यू ट्याब ओपन गरेर यहाँनिर डेट ट्रान्सफर या त डेट कन्भर्टर सर्च गर्नुभयो भने यहाँनिर क्लिक गर्नुभयो भने तपाईँले चाहिँ पहिलो वेबसाइट पाउनुहुनेछ। यो वेबसाइटमा गएर हजुरले चाहिँ यहाँनिर आफ्नो विक्रम सम्बन्धमा छ भने विक्रम सम्बन्धमा यहाँ राखेर त्यहाँ चाहिँ इस्वी सम्बन्धमा बनाउन सक्नुहुनेछ। त्यसको चाहिँ इस्वी सम्बन्धमा यहाँनिर इक्जाम्पलको लागि मैले 18 वर्षभन्दा बढी एज भएको हुनु पर्यो। यहाँनिर मैले सिलेक्ट गरेँ अक्टोबर 8। यसमा चाहिँ मैले उसको डेट अफ बर्थ राखेँ। अब स्पोर्ट्समा चाहिँ के राख्ने, स्पोर्ट्समा चाहिँ त्यो व्यक्तिको हकवाला भन्ने हुन्छ। यदि भोलिको दिनमा त्यो व्यक्तिलाई केही भइहाल्यो या त उसले आइडी ट्रान्सफर गर्नु पर्यो भने कसको नाममा ट्रान्सफर गर्न सक्छ त्यसको नाम यहाँनिर लेख्नुपर्ने हुन्छ। लाइक मैले विमल बिष्ट लेखिदिएँ, बिष्ट लेखेँ। यहाँनिर चाहिँ अब हजुरले ओके यति लेखिसकेपछि चाहिँ हजुरले अब यहाँ नाम लेख्दाखेरि चाहिँ पहिलो अक्षर हजुरले क्यापिटल लेख्न सक्नुहुन्छ, फर्स्ट लेटर हजुरले क्यापिटल लेख्न सक्नुहुन्छ। त्यसपछि लास्ट नेमको पनि मैले फर्स्ट यो लेखिदिएँ। नेममा पनि त्यही हुन्छ, त्यसको स्पष्ट नेममा पनि त्यही हुन्छ। म इक्जाम्पलको लागि बनाउँदैछु, यो कुनै रियल आइडी होइन। त्यसपछि हजुरले एड्रेस लाइन 1मा लेख्नुपर्ने हुन्छ उसको नागरिकतामा भएको पर्मानेन्ट एड्रेस। लाइक DHADING, जस्तै धादिङ छ भने मैले धादिङ लेखिदिएँ। त्यसपछि चाहिँ हजुरको आयो यहाँनिर सेकेन्ड एड्रेसमा चाहिँ केटिएम बस्छ भने KATSMENDU काठमाडौँ लेखिदिएँ। त्यसपछि हजुरको तल छ पोस्टल कोड भनेको चाहिँ त्यो नेपाल अधिराज्यभरि सबै एरियाको अलग अलग कोड रहने गर्छ। एरिया कोड भनेर हामी बुझ्छौँ। एरिया कोड चाहिँ अब हजुरलाई थाहा छैन भने यहाँनिर गएर हजुरले न्यू ट्याब ओपन गरेर यहाँनिर सर्च गर्नुपर्ने हुन्छ पोस्टल कोड अफ काठमाडौँ। सर्च गर्ने बित्तिकै चाहिँ हजुरले एउटा पोस्टल कोड मिल्नेछ। त्यो कोड नम्बरलाई चाहिँ हजुरले यहाँनिर आफ्नो आइडीमा आएर राख्नुपर्ने हुन्छ। लाइक मैले यहाँ आएँ, पोस्टल कोडमा चाहिँ मैले राखिदिएँ 44600 भनेपछि यहाँनिर सिधै आउँछ बागमती प्रदेश। अब हजुरको यहाँसम्मलाई क्लियर भयो र हजुरले चाहिँ जिमेल आइडीमा आफ्नो जिमेल आइडी राख्नु होला। आफ्नो भन्नाले जुन व्यक्तिको चाहिँ हजुरले आइडी क्रिएट गर्दै हुनुहुन्छ त्यसको प्रोपर जिमेल आइडी राख्नु होला। जुन जिमेल आइडी चाहिँ एक्टिभ छ त्यो जिमेल आइडीमा चाहिँ यसको आइडी पासपोर्ट जाने गर्छ। जुन आइडी पासपोर्ट राखेर उसले हेल्दी लिभिङ नेपाल एप्लिकेसनमा लगइन गर्न सक्छ। यसमा चाहिँ इक्जाम्पलको लागि मैले कुनै पनि जिमेल आइडी राखिदिन सक्छु, @gmail.com। मैले gmail.com भनेर एउटा जिमेल आइडी राखिदिएँ। त्यसपछि चाहिँ मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ हजुरले मोबाइल नम्बरमा उसको मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। त्यो मोबाइलमा पनि उसको आइडी पासपोर्ट जानेछ। अब यहाँनिर छ डिस्ट्रिब्युटर आइडीमा चाहिँ हजुरले उसको डिस्ट्रिब्युटर आइडी कुन राख्न चाहनुहुन्छ यहाँनिर सिलेक्ट गर्ने अप्सन हुन्छ। हामीले चाहिँ सिलेक्ट गर्छौँ र स्टार्टिङको आइडी मैले सिलेक्ट गरेँ। यो आइडीलाई चाहिँ हजुरले नोट गरेर राख्नु होला। पछि डकुमेन्ट केवाइसी गर्ने बेला, अपलोड गर्ने बेला चाहिँ यो आइडी काम लाग्न सक्छ। त्यसपछि यहाँनिर सिटिजनसिप नम्बरमा उसको सिटिजनसिप अर्थात् नागरिकता नम्बर राख्नु होला। जस्ताको त्यस्तै उतारेर यहाँनिर राखिदिनु होला। त्यसपछि यहाँनिर तल लास्टमा छ विटनेस आइडी, कपी टु विटनेस आइडी भन्ने चाहिँ विटनेस आइडीमा चाहिँ जस्तै इक्जाम्पलको लागि मैले एउटा आइडी राख्छु
अब यहाँनिर उसको आइडी राख्नु होला जसको तल चाहिँ त्यो व्यक्तिलाई जोइन गर्न चाहनुहुन्छ, अर्थात् यदि आफ्नो तल त्यो मान्छेलाई राख्न चाहनुहुन्छ भने आफ्नो आइडी त्यसमा राख्नु होला। त्यसपछि यहाँनिर भ्यालिड गर्नु होला। यो चाहिँ मैले इनभ्यालिड आइडी हानेको थिएँ जस्ट इक्जाम्पल हजुरलाई देखाउनुको लागि, यो चाहिँ इनभ्यालिड देखाएको छ। त्यसपछि यो सबै डिटेलहरू फिल भइसकेपछि एकचोटि हजुरले चेक गर्नु होला। यहाँनिर मैले राख्ने बिर्सेको रहेछु, माथि जेन्डरमा चाहिँ हजुरले मेल राखिदिनु होला, केटाको छ भने मेल राखिदिनु होला, यदि लेडिजको छ भने चाहिँ फिमेल राख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ हजुरले तल लास्टमा गएर चाहिँ क्याप्चा कोड राखिदिनु होला, जस्ताको तस्तै यो कोड फिल गर्नुपर्ने हुन्छ। एफ क्यापिटल जे क्यापिटल एल क्यापिटल जेड राख्नुभयो भने हजुरको चाहिँ यतिसम्म क्लियर भयो। यो सबै एकचोटि रिचेक गर्नु होला। त्यसपछि हजुरले यहाँनिर सेभको अप्सनमा चाहिँ क्लिक गर्नु होला। सेभको अप्सनमा क्लिक गरिसकेपछि आइडी हेज बिन रजिस्टर्ड भनेर चाहिँ यहाँनिर आउँछ। त्यो आइडीको हजुरले फोटो खिच्न सक्नुहुन्छ या त्यो आइडी नम्बर, यो आइडी नम्बर जुन मैले यहाँ राखेको थिएँ यस्तो आइडी नम्बर आउँछ। त्यो आइडी नम्बरलाई चाहिँ हजुरले आफ्नो कापीमा या त नोट गरेर राख्नु होला या त फोटो खिचेर राख्नु होला। अब त्यसपछि हाम्रो चाहिँ यो सक्सेस भइसकेपछि ओकेमा क्लिक गर्ने बित्तिकै यो नयाँ वेबसाइटमा आइसकेपछि हामीले यहाँनिर एप्लिकेन्ट आइडी भन्नाले जुन आइडी अहिले हामीले भर्खर बनाएका थियौँ त्यो आइडी नम्बर राख्नु पर्यो। मोबाइल नम्बर डिस्ट्रिब्युटर मोबाइल नम्बरमा चाहिँ हजुरले उसको मोबाइल नम्बर राख्ने पर्ने हुन्छ, जुन मोबाइल नम्बर चाहिँ हजुरले उसको आइडीमा लगाउँदै हुनुहुन्छ। त्यसपछि भ्यालिड गर्ने बित्तिकै चाहिँ यहाँनिर उसको नाम आउँछ, एप्लिकेन्ट नेम भनेको छ, यहाँनिर उसको नाम अटोमेटिकली आइहाल्छ। त्यसपछि यहाँनिर आउँछ डकुमेन्ट अपलोड, अर्थात् केवाइसी गर्ने पालो आउँछ। केवाइसीमा चाहिँ फर्स्ट साइडमा लेफ्ट साइडमा हजुरले राख्न सक्नुहुन्छ। यहाँनिर चुज फाइलमा क्लिक गर्नु होला, सिधै हजुरको ग्यालेरीमा जानेछ। ग्यालेरीमा जाने बित्तिकै चाहिँ हजुरले त्यो व्यक्तिको नागरिकताको अगाडिको फोटो राख्नु होला। त्यसपछि सेकेन्ड नम्बरमा चाहिँ यहाँनिर पनि चुज फाइल गरेर उसको चाहिँ पछाडिको फोटो अपलोड गरिदिनु होला। त्यसपछि यहाँनिर सेम पहिलाको जस्तै एउटा क्याप्चा हुन्छ, यो क्याप्चालाई चाहिँ जस्ताको सस्तै यो क्याप्चा कोडलाई राख्नु होला। त्यसपछि यहाँनिर सबमिट गर्ने बित्तिकै डकुमेन्ट हेज बिन सक्सेसफुली अपलोडेड भनेर चाहिँ यहाँनिर आउँछ, हजुरको आइडी चाहिँ क्रिएट हुन्छ। यति नै थियो हाम्रो आइडी बनाउने प्रोसेस। यदि हजुरलाई चाहिँ भिडियो मन पर्यो भने पक्कै पनि भिडियोलाई लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला र अर्को नयाँ भिडियोको नोटिफिकेसनको लागि च्यानललाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्न अवश्य नभुल्नु होला। लिभिङ नेपाल अर्थात् भेस्टेज मार्केटिङ प्राइभेट लिमिटेडको कुनै पनि सिस्टममा हजुरलाई कन्फ्युजन छ, आइडियाहरू कसरी क्रिएट गर्ने, अर्थात् कुनै पनि टपिकमा तपाईँ भिडियो चाहनुहुन्छ भने पक्कै पनि कमेन्ट बक्समा आफ्ना मिठा मिठा कमेन्ट छोड्न नभुल्नु होला। थ्याङ्क यू सो मच। उसी वेल्थ मिल्ने एउटा नयाँ भिडियोमा। थ्याङ्क यू सो मच।